नमस्ते खरसाङ। नमस्कार आदरणीय दर्शक महानुभावहरु, म उमेश कार्कीडोली यस चुनावी कार्यक्रम लिएर पुनः उपस्थित भएको छु एकजना अर्को उम्मेदवारसित। दार्जिलिङको यस समय माहौल गरम छ चुनावले गर्दा, र यो चुनावी माहौलमा हामीले देखेका छौँ यस चोटिको चुनावमा 170 भन जति निर्दल उम्मेदवारहरू हुनुहुन्छ। सँगसँगै हाम्रो पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, कङ्ग्रेस, तृणमूल कङ्ग्रेस आदि उम्मेदवारहरूले पनि नामाङ्कन भरिसकेको छ। हिज नामाङ्कन फिर्ता लिने अन्तिम दिन, र यो क्रम अब जति पनि उम्मेदवारहरू छन् सबै चुनावी मैदानमा आफ्नो भाग्य निर्माणको निम्ति केही गर्छु आफ्नो पहाडका मानिसहरूको निम्ति भन्ने एउटा विचार राखेर यहाँहरू चुनाव मैदानमा हुनुहुन्छ। आज हामीसँग हुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवार, सेन्बेस्टुङ समष्टि 27 नम्बर समष्टिका उम्मेदवार नुरी शेर्पाजी। यहाँलाई नमस्ते खरसाङ चरणमा हामी सबैभन्दा स्वागत गर्छौँ। पहिले तपाईँ एकजना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जस्तो ठुलो पार्टीबाट हजुर उम्मेदवार हुनु पाउनु भएकोमा तपाईँलाई सबैभन्दा हामी पहिला बधाई दिन्छौँ अनि शुभकामना पनि दिन चाहन्छौँ। नमस्ते खरसाङ टोली। हुन्छ, धन्यवाद तपाईँलाई। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जस्तो एउटा ठुलो बृहत् पार्टी, दार्जिलिङको एउटा बृहत् पार्टीबाट तपाईँले एउटा उम्मेदवारिताको रूपमा तपाईँले आफ्नो समष्टिबाट टिकट पाउनु भएको छ, कस्तो अनुभव भइरहेको छ? हेर्नुहोस्, अब यो टिकट पाउँदाखेरि कसैले पनि टिकट पाउँछ भनेदेखिलाई त त्यो एउटा भनौँ न खुसीको माहौल त बन्छ नै। तर अब जुन प्रकारले मलाई सेन्ट्रल कमिटीले एउटा निर्णय गर्नुभयो कि यो टुङ सेन्टबेरी समष्टिबाट चाहिँ मलाई दिनुपर्छ अथवा नुरी शेर्पालाई दिनुपर्छ भनेर, सायद उहाँहरूले मेरो जुन पार्टीप्रतिको भनौँ न एउटा इमान्दारिता, पार्टीलाई जुन प्रकारको मैले यहाँसम्म ल्याउनुमा सहयोग पुर्याएको थिएँ, सायद त्यो सबै चिजहरू हेरेर नै मलाई दियो होला जस्तो लाग्छ। त्यसको लागि म मेरो सेन्ट्रल कमिटीको सम्पूर्ण सदस्यलाई पनि म धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिलो प्रश्न यहाँलाई हामी के राख्न चाहन्छौँ भने, वर्तमान परिप्रेक्ष्यमा जुन चुनाव दार्जिलिङमा जिटिएको चुनाव भइरहेको छ, यहाँनिर अर्को केही दलहरू हुनुहुन्छ जसले यसलाई जिटिएको जिटिएलाई गोर्खाल्यान्डको बाधा भनिरहेको छ भने, है धेरै प्रकारले यसको विरोध पनि भइरहेको छ जिटिए चुनावको। यस्तो परिप्रेक्ष्यमा, यस्तो माहौलमा तपाईँ जिटिएको एकजना उम्मेदवारको रूपमा उठ्नु भएको छ, यो अहिलेको माहौललाई कसरी हेर्नुहुँदैछ? अब हेर्नुहोस्, जति पनि हाम्रो विपक्षीका दलहरू छन्, पक्कै पनि हो जिटिएको चुनाव हुनुहुँदैन भनेर जिटिए एउटा पाहाडको मानिसहरूले आकाङ्क्षा पुरा गर्दैन भन्ने खालको कुराहरू जति पनि थिए त्यो सही कुरा पनि हो। तर हामी हेर्नुहोस्, हामी यसरी यसलाई हेर्छौँ किनभने यो व्यवस्था एउटा राज्य सरकारभित्रको व्यवस्था हो, अनि यहाँनिर तपाईँको यो जिटिए थापेपछि अहिले जुन प्रकारको फेरि जिटिए थाप्नेले नै यो काम लाग्दैन भन्नु चाहिँ अलिक नमिल्ने जस्तो हामीलाई लागेको छ, अनुभव लाग्छ है। अब दिएको चिजलाई चाहिँ राम्रोसँगले चलाउनै सकेन भने त अब त्यो भन्नु कर पनि लाग्यो उहाँहरूलाई। तर हामीलाई लाग्छ यसले यो चिजलाई चाहिँ जिटिएलाई चाहिँ राम्रोसँगले हामी चलाएर गयौँ भनेदेखिलाई चाहिँ हाम्रो यहाँको पाहाडको धेरै समस्याहरू हल गर्न सक्छौँ हामीले, हामी त्यो मिलाएको छौँ। जिटिएको जुन एकर्ड छ हजुर ऐनमा, यो जब 2011 यो जमा यो इम्प्लिमेन्ट भयो होइन, सुरु भयो दार्जिलिङमा जिटिए चुनाव, त्यसको एउटा लेखेको जिटिए भनेको चाहिँ दार्जिलिङको जति पनि जिटिए क्षेत्रभित्रको मानिसहरूको सामाजिक, शैक्षिक, आर्थिक र भाषिक उन्नतिको निम्ति र यहाँको इम्प्लोइमेन्ट जेनेरेसनको निम्ति र यहाँको शिक्षाको निम्ति यो दिएको छ। तर यो जिटिएले त्यो कुराहरूलाई जब 2011 बनेदेखि यता त्यो कुराहरूलाई यसले सार्थकता भएको छ, त्यो जुन जिटिएको उद्देश्य छ निर्माण गर्न, तपाईँले त्यसले सार्थक भएको जस्तो लाग्छ लाग्दैन? अब हेर्नुहोस्, दिएको कुरो अब चलाउँदाखेरि सही ढङ्गमा चलायो भने त्यो सार्थक हुन्छ होइन। तपाईँले पनि घरभित्र कुनै परिवारलाई तपाईँको माया गरेर तपाईँले
त्यो छोरा छोरीलाई चाहिँ राख्नु भएको छ भने त्यो मायाको एउटा साटोमा चाहिँ तपाईले राम्रो काम गरेर जानु भयो भने त्यो छोरा छोरीलाई तपाईले माया गर्ने हो अब तपाईको छोरा छोरी माया गर्दाखेरि पनि त्यो छोरा छोरी बङ्किन्छ भने चाहिँ हैन तपाईसँग नै एउटा सिङ जोड्छ भन्ने देखिनलाई चाहिँ आज त्यस्तै भएको छ यो जीटीए पनि हामीले हामीलाई तपाईहरुको यो पहाडी क्षेत्रलाई तपाईले राम्रो बनाउनुस् तपाईले जे जे कुरा गर्नुभयो शैक्षिक हैन एउटा रोजगारको कुराहरु पनि आयो यानीरो सामाजिक कुराहरु आयो सबै कुरालाई विकास गरेर लानुस् भनेको दिएर भनेकैन दिएको चीजलाई चाहिँ हामीले सही ढंगमा चलाउन सक्दैन त्यसको साटो चाहिँ हामी आज हामीले भन्दै छौ जीटीए यो काम लागेन भनेर हामी त्यतापट्टि लागेका छौ तर सही ढंगमा चलायो भने साइड राम्रो भएर जान्छ यो जब यो पालिको चुनावमा एउटा विशेष के देखिन्छ भने देखि पार्टीगत भन्दाखेरि पनि निर्दल उम्मेदवारहरु बेसी देखिन्दैछ झन्झन्डै झन्डै 170 जस्तै निर्दल पार्टीहरु छन् नेपालीको दार्जिलिङ जीटीए क्षेत्र यो चुनावमा जम्मा 45 वटा समष्टिमा निर्दल मात्रै 170 छन् यसलाई कस्तो प्रकारले हेरिरहनु भएको छ तपाईले हेर्नुस् यो त यस्तो एकदम साधारण कुरा छ यो चाहिँ पहाडमा अब गणतन्त्र एउटा छाएको छ भन्ने उले प्रमाण गरेको छ अनि यो डेमोक्रेसी आयो भनेर चाहिँ पहाडमा डेमोक्रेसी पायो भनेर चाहिँ तपाईको ल्यायो भनेर चाहिँ तपाईको जसले पनि आज प्रकार नामकरण पत्र भर्दैछ तर उहाँले ठीक त्यसको विपरीत कुराहरु गरिरहेछ नि तर मलाई लाग्छ यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापा ज्यूले नै यो दार्जिलिङमा चाहिँ तपाईको यो खालको एउटा मल तयारी गर्दैको हेर्नुस् है हिजोसम्म के थियो 86 को अगाडि 86 को टाइममा त्यसभन्दा अगाडिको 2007 देखि पनि यता हेर्नुस् कसैले पनि यसरी नामकरण पत्र भर्न सक्थेन हैन 2012 मा जीटीए को चुनाव भयो त्यस ताक पनि तपाईको कसैको हिम्मत भएन कि इन्डिपेन्डेन्ट क्यान्डिडेट गएर चाहिँ म नामकरण पत्र भर्छु भन्ने उहाँहरुको हिम्मत थिएन बुझ्नुभयो त तर आज डेमोक्रेसी आएपछि तपाईको प्रत्येकको यो एउटा डेमोक्रेसीमा अधिकार छ त्यो अधिकारलाई उहाँहरुले प्रयोग गर्नुभएको तपाईको टुङ दिलाराम समष्टि कतिको बृहत छ यो समष्टि अब हेर्नुस् यो समष्टि धेरै ठूलो छ हजुर हजुर अब के नभए पनि हाम्रो भोटर्सको रूपमा हामीले हेर्यो भने हाम्रो 17,500 जस्तो भोटर्सहरु छ त्यसले गर्दा खेरि ठूलो नै हो एरियाको तपाईले एरियाको एरिया गर्द हेर्नु भयो नि यो ठूलो एरिया हो तपाईले के गर्छु भनेर चाहिँ बुढेपाली भोटमा आउनु भएको छ अब हेर्नुस् हाम्रो त मेन मुद्दा त तपाईको डेभलपमेन्ट हो किन भन्दिखन हामीले डेभलपमेन्टलाई एउटा फर्स्ट प्रायोरिटी दिएको छौ मेरो समष्टिमा धेरै कुराहरु अब छोडिएको छ तपाईले देखिरहनु भएको छ हाम्रो समष्टि धेरै यो चिया बगानहरु पर्छ त्यहाँ निर तपाईको यो समस्याहरु धेरै छ यो समस्या अहिलेको समस्याहरु हैन यो धेरै 86 देखिको समस्याहरु आजसम्म त्यो सर्ट आउट गर्न सकेको छैन अब त्यो समस्यालाई अगाडि लिएर जान्छौ बाटो घाटोको कुरा छ हैन अब शैक्षिक क्षेत्रको कुरा गर्यो भन्ने खेला हाम्रो भाइबहिनीले भनेको जस्तो अब शिक्षाको क्षेत्रमा पनि धेरै टाटाडो भर जस्तो तपाईले हेर्नु भयो भने बालासन देखिनको आएर यहाँ आज कर्सिङमा आएर पढ्नु पर्दै छ हैन त्यहाँ निर एउटा राम्रो स्कूलको व्यवस्थापन भएको छैन इत्यादि कुराहरु छ त्यो कुराहरुलाई हामी लिएर अगाडि जान्छौ सँगसँगैमा तपाईको पर्जापट्टाहरु भयो तपाईको हेर्नुस् हो कमानमा अहिले सम्म पनि कसैको पनि एउटा तपाईले कमानको मान्छेले चाहिँ कुखुरा घर बनाउँछु भन्यो भने तपाईले त्यो कमानको म्यानेजरलाई सोधेर आउनु पर्ने अथवा एनओसी लिएर आउनु पर्ने अवस्था छ हेर्नुस् घरको त पुरै छोडियौ त्यो कुराहरुमाथि हामी अगाडि बढेर जान्छौ पर्जापट्टाकै कुरा गर्नु भने हजुर यो पर्जा प्रत्येक चुनावमा यो पर्जापट्टाको कुरा मात्र किन अरु दिन चाहिँ यो पर्जापट्टाको विषय नै हराएर जान्छ यो के भन्नुहुन्छ चुनावी समयमा मात्र यो पर्जापट्टाको कुरा नै छ अनि हामीले देख्छौं जब चुनाव सुरु हुन्छ अनि कमान बस्तीमा ती चियाबारीमा काम गर्ने ती चिया कमानमा बस्ने मानिसहरूलाई चुनावको निम्ति मात्र प्रयोग गरेको हतियारको रूपमा मात्र प्रयोग गरेको हामीले विगतको चुनावहरू देखेको इतिहास आजसम्म छ तर वास्तविकमा उनीहरूको आर्थिक कुनै प्रकारको विकास नभएको हामीले देखिरहेका छौं उहाँहरू अझैसम्म पनि उत्पीडन हुनुहुन्छ र यसमा तपाईहरू के भन्न चाहनुहुन्छ यसमा चाहिँ के छ भन्ने खिनलाई अगाडिका जति पनि राजनीतिक दलहरूले सायद यो एउटा राजनीतिक हतियार बनाएर चलायो होला उहाँले त्यो म भन्न सक्दिन तर के छ भन्दाखेरि चाहिँ हाम्रो आजको डेटमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष श्रीमान अनित थापा ज्यूको भनाइ छ अब राजनीति गर्दाखेरि चाहिँ मान्छेलाई ढाटेर राजनीति गर्नु हुँदैन प्र्याक्टिकल राजनीति गर्नुपर्छ हेर्नुस् है हामीले यही हेरेर तपाईको यो भन्दा अगाडि पनि हामीले एमएलए को इलेक्सनमा पनि यो हाम्रो पक्कै पनि हो पर्जापट्टाको मुद्दा हामीले राखेका थियौ
तरह के भाई हामी एउटा अनलक भनौं कि के भनौं अनलकी भनौं कि के भनौं अब त्यसमा हामीले त्यो जग्गामा आइपुग्न सक्यौं न तर हामीले यसपाली तपाईको यो मुद्दालाई चाहिँ एकदमै हाम्रो पहिलो मुद्दा अथवा अग्रिम मुद्दा बनाएर हामी लान्छौं किनभने यो समस्या हल गर्नु जरुरी पनि छ हाम्रो बाजे बोजू देखिनको यो जुन चाहिँ कमान स्यारेर आउने बाजे बोजू देखिन बसोबास गरेर आउने मानिसहरुको चाहिँ आज सम्म चाहिँ उहाँहरुको कुनै कमानमा एउटा अधिकार उहाँहरुले पाउनु भएको छैन एउटा मैले अघि भनि हालें टोइलेट बनाउँदाखेरि सोध्नु पर्ने बाख्राको खोर बनाउँदाखेरि पनि सोध्नु पर्ने घर बनाउँदा त कुरै नगर्नुस् यो खालको अवस्था छ त्यसलाई चाहिँ हामी अगाडि बढाएर लान्छौं सबैभन्दा ठूलो कुरा के छ भने हिजो सम्म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हजुर गोर्खाल्यान्ड भनेर आवाज उठाएको थिएन खालि विकास विकास भनेर भए थियो हामी बंगाल सरकारसँग मिलेर विकास गर्छौं तर आज जब चुनाव सुरु भएपछि अध्यक्ष अनित थापाले गोर्खाल्यान्डको मुद्दा पनि हामी साथमा लिएर जान्छौं अनि यो चुनावकै समयमा चाहिँ कहाँबाट कसरी निस्क्यो गोर्खाल्यान्डको मुद्दा यो भन्दा अघि किन अब गोर्खाल्यान्डको शब्द आएन विकासको कुरा आयो हेर्नुस् यो गोर्खाल्यान्ड भन्ने शब्दले नै तपाईको प्रत्येक गोर्खाको हृदयमा छुन्छ हेर्नुस् है हामीले कदाचित पनि भनेको छैन हामी गोर्खा अब मान्छेले त भन्दैछ नि हामीलाई विभिन्न विपक्षीका दलहरूले हामीलाई भन्दैछ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ गोर्खाल्यान्ड विरोधी हो आज पनि आजको डेटमा भन्दैछ यिनीहरू चाहिँ इलेक्सन लड्दैछ इलेक्सन लड्ने सबै चाहिँ गोर्खाल्यान्ड विरोधी हो भन्दैछ हेर्नुस् है तर हामीले यो भनेका छैनौँ हामीले यो गोर्खाल्यान्डको मुद्दा पनि बोकेका छैनौँ हेर्नुस् यसपालिको इलेक्सनमा हामी यति चाहिँ भन्दैछौँ हामी यदि यहाँबाट जनताले हामीलाई रुचाएर हामीलाई जिटिएको एउटा सभामा पठाउँछ भनेदेखिलाई त्यो सभामा चाहिँ एउटा गोर्खाल्यान्डको एउटा उसलाई पारित गरेर चाहिँ तपाईँको डायलग ओपन गर्ने मात्रै अध्यक्षले भन्नुहुँदैछ हेर्नुहोस् त्यो जिम्मेवारी चाहिँ तपाईँको फेरि तपाईँको विभिन्न अहिले हाम्रा दिग्गज अब भनौँ न हाम्रा हस्तीहरू छन् उहाँलाई एउटा जिम्मेवारी दिने भनेर भन्दैछन् यो हामीले गोर्खाल्यान्डको मुद्दा बोकेर हिँड्ने अथवा हाम्रो अध्यक्षको भनेको एकदम क्लियर कट छ नि तपाईँको यो चाहिँ गोर्खाल्यान्डको मुद्दा चाहिँ अब पार्टीगत हुनु हुँदैन राजनीतिक रङ लाउनु हुँदैन यसमा होइन राजनीतिक दलले चाहिँ गोर्खाल्यान्ड ल्याउँछु भनेर भन्नु हुँदैन भन्ने स्पष्ट उहाँको भनाइ छ हामी यही उहाँको सोचलाई चाहिँ विचारलाई हामी एक्सेप्ट गरेर अगाडि गएको हो हामीले देखेछौँ विगतको दिनहरूमा गोर्खाल्यान्डकै कुरा गर्दाखेरि विभिन्न दलहरूले पनि साझा मञ्च बनाउने प्रयास गरेको थियो तर दार्जिलिङको एउटा विडम्बना छ ऐतिहासिक एउटा विडम्बना छ कि दार्जिलिङमा कुनै पनि राजनीतिक दलहरू एउटा मञ्चमा आउन सक्दैन यो विषय लिएर यसलाई तपाईँले कसरी हेर्नुहुन्छ आजको मुद्दा लिएर हेर्नुहोस् म त के भन्छु भने अब यो चाहिँ एउटा कस्तो छ भनेदेखिलाई चाहिँ गोर्खाल्यान्ड भन्ने कुरो होइन गोर्खाल्यान्ड एउटा सेपरेट स्टेट चाहिँ दार्जिलिङको मान्छेले मात्रै माग्नुपर्छ भन्ने खालको चाहिँ काहीँ न काहीँ हाम्रो राजनीतिक गर्ने नेताहरूलाई पनि त्यो खालको एउटा मानसिकता छ हेर्नुहोस् है यो चाहिँ तपाईँको भारतमा मात्रै नभएर एउटा विश्वमै बस्ने गोर्खाहरूले चाहिँ माग्नुपर्ने माग हो हेर्नुहोस् होइन त्यसले गर्दाखेरि अब दार्जिलिङ हामी दार्जिलिङ जहिले पनि हामी भन्छौँ दार्जिलिङ दार्जिलिङ भनिरहन्छौँ दार्जिलिङको मान्छे मिल्दैन दार्जिलिङको अब चाहिँ तपाईँको हाम्रो यो गोर्खाल्यान्डको मुद्दालाई चाहिँ बोक्ने मान्छेहरू चाहिँ तपाईँको हस्तीहरू चाहिँ तपाईँको हाम्रो विश्वभरि जति छरेर बसेको छ होइन तपाईँले युकेमा हेर्नु भने युकेमा युएसएमा हेर्नु भने त्यहाँ पनि हाम्रो मान्छेहरू छ विभिन्न देशहरूमा हाम्रो गोर्खा जातिहरू छन् नि तपाईँको अब सिक्किमलाई अब नजिक स्टेटमा हेर्नु भने सिक्किमलाई उहाँहरू सबै सबै जग्गाबाट चाहिँ तपाईँको यो एउटा मुद्दा बोक्ने व्यक्तिहरू चाहिँ निस्किनुपर्छ अनि उहाँहरू मिल्नुपर्छ दार्जिलिङको मान्छे त तपाईँको मिल्नेवाला छैन तपाईँको हेर्नुहोस् है किनभनेदेखिलाई जसले राम्रो काम गर्छ आज हेर्नुहोस् अनित थापाले यति राम्रो काम गरेर जाँदैछ उहाँलाई नै खुट्टा तान्ने काम गरिरहेको छ होइन आज शान्ति फर्काएर डेमोक्रेसी फर्काएर ल्याउने अनित थापा उहाँलाई नि गोर्खाल्यान्ड विरोधी भन्दैछ भनेपछि तपाईँको दार्जिलिङको मान्छे चाहिँ तपाईँको एउटा ईर्षा र डाईले चाहिँ तपाईँको राजनीति गर्दैछ होइन हामी चाहिँ यही बुझ्छौँ तपाईँले आफ्नो क्षेत्रमा तपाईँलाई भो त्यहाँ तपाईँको उमेर जुन चुनावी तपाईँको आफ्नो एरिया छ त्यो एरियाभित्रका नागरिकहरूले त्यहाँका बासिन्दाहरूले नुरी शेर्पालाई किन भोट हाल्नुपर्छ के कारणले नुरी शेर्पालाई भोट हाल्नु अब हेर्नुहोस् हुनु त अब तपाईँको मेरो एरियाबाट अब विभिन्न दल पनि होला नि होइन अब तपाईँको इन्डिपेन्डेन्स क्यान्डिडेटहरू पनि छ धेरै मात्रामा इन्डिपेन्डेन्स क्यान्डिडेटहरू पनि आज भाग लिइरहेको छ तर अब यो जनताको तय हो मैले जहाँसम्म देख्दाखेरि चाहिँ आजको डेटसम्म आजको समयसम्म आउँदाखेरि चाहिँ म चाहिँ हेर्नुहोस् मेरो समष्टिभित्रमा हरेक मान्छेको सुख दुःखमा म उहाँहरूसँग एउटा सम्मिलित छु हेर्नुहोस् है
चाहे उहाँहरुको राम्रो कार्य होस् नराम्रो कार्य होस् मरौ परौ देखिनको लिएर ब्याबटुल देखिनको लिएर हरेक क्षेत्र बिमारीहरु देखिनको लिएर त्यो क्षेत्रमा गएर मैले काम गरेको छु त्यसले गर्दा खेरि चाहिँ मैले यो उहाँहरुलाई सायद भोट मलाई नुरी शेर्पालाई दियो भनि पनि रहनु पर्ने आज अवस्था छैन जस्तो मलाई लाग्छ हामीले विगतको एउटा इतिहास हेर्यौं भने हामी के देख्छौं भनेदेखि बीजेसी को काल देखी नहीं रूम नहीं सुभाष घिसिङले पटक पटक बीजेसी काम नगर्ने थोत्रे भयो भनेर फरकाएको छ जीटीए मा आएर पनि त्यो पनि स्थिति फेरि पटक पटक त्यही स्थिति आयो र फेरि आउने दिनमा पनि फेरि त्यो स्थिति आउँदैन भन्नु कसरी सकिन्छ होला हेर्नुस् हामी त हामीले त भनिराखेको छु अघि नै मैले भने जीटीए ले हाम्रो पहाडको सबैको आकांक्षाहरू पूरा गर्दैन इच्छाहरू पूरा हुँदैन हैन यहाँको यो सबै कुरो यसले फुलफिल गर्दैन भनेर हामीले अलरेडी भनिसक्यौ तर कुरा चाहिँ के हो भने आज हाम्रोमा जे छ मान्नुस् मेरो घरमा आज तपाईको आटा छ भने मैले अस्ति पनि भने थिए आटा छ भने त्यो आटाकै रोटी खानु पर्यो हैन कि तपाईको आटाकै तपाई खोले खानु पर्यो कि आटाबाट बनाएर ढेडो खानु पर्यो तर हैन म चाहिँ तपाईको मलाई चाहिँ नुनिया च्यानलकै खीर पकाएर खान्छु भन्नु चाहिँ मिलेन तपाईको आज जीटे छ हामी जीटे चलाउँदै जान्छु भोलि हामीलाई यो भन्दाखेरि राम्रो व्यवस्था अथवा यहाँ थुप्रो कुराहरू छ नि पिपिएस को कुरा छ सेपरेट स्टेट कुरा छ हामीलाई यो भन्दा राम्रो व्यवस्था आज स्टेट दिन्छ भनिलाई त हामी त्यति नै बेला हामी ड्रप गरिहाल्छौँ नि त हामी यो बोकेर हामी हिँडिरहने होइन तपाईँको यो दार्जिलिङको माहौल हेऱ्यौँ भने दार्जिलिङको परिवेश हेऱ्यौँ भनेदेखि तपाईँको आफ्नै क्षेत्रमा हेऱ्यौँ भने पनि विभिन्न प्रकारको समस्या जस्तो मानिस अहिले जिटिएमै हेर्नु पऱ्यो भने जति पनि अनइम्प्लोइमेन्टहरू छ उहाँहरूले रेगुलराइजको लागि प्रयास गरिरहनु भएको छ है अनि उहाँहरूलाई ले सँगसँगै टिचरहरूको पनि छ भोलिन्टियर टिचर्सहरूले उहाँहरूले पनि आफ्नो स्थायीकरणको माग गरिरहेको छ अनि तपाईँले यस विषयमा कस्तो खालको पहल गर्ने सोच राख्नु भएको छ अब हेर्नुहोस् हामीले त्यही कारण नै हाम्रो अध्यक्ष अनि थापाले पनि भन्दैछ हामी चाहिँ राज्य सरकारसँग मिलेर काम गर्छौँ हेर्नुहोस् अब 2017 पनि यदि हामीले मिलेर काम गरेको भए हाम्रो सिङ भाचिन्थेन हेर्नुहोस् हामीले सिङजोडी राज्य सरकारसँग होइन अब अहिले पनि हामीले चाहिँ भन्दैछौँ राज्य सरकारसँग मिलेर काम गर्छौँ किन भन्दाखेरि यही कुरोहरूलाई चाहिँ अघि बढाउनु छ हेर्नुहोस् आज हामीले एउटा यहाँनिर तपाईँको ग्रुप डीकै हामीले के अरे कसैलाई एउटा नोकरी दिनु हो भने राज्य सरकारले सोध्नुपर्ने अवस्था छ किनभने यो त राज्य सरकारभित्रको व्यवस्था हो नि त त्यसले गर्दाखेरि चाहिँ हामी राज्य सरकारसँग मिल्यौँ भनेदेखिलाई चाहिँ हाम्रो यो समस्याहरू एकदमै समाधान भएर जान्छ भन्ने हामी पूर्ण विश्वास त छ शिक्षकको नियुक्तिको निम्ति जसरी स्कुल सर्भिस कमिसन छ हजुर है स्कुल कमिसन अनि जिटिएको एक्टभित्र स्कुल सर्भिस कमिसन को एउटा व्यवस्था पनि गरिएको छ यसमा तपाईँहरू आएपछि त्यो स्कुल सर्भिस कमिसन गरेर नयाँ रिक्रुटमेन्टहरूको निम्ति पहल गर्नुहुन्छ कि हुँदैन यस पक्कै पनि हामी गर्छौँ त्यसलाई अगाडि बढाएर लान्छौँ पक्कै पनि र जति पनि आजको हाम्रा नानीहरू छन् जुन चाहिँ सामाजिक रूपमा हामी देखिरहेछौँ हाम्रा नानीहरू धेरै टाढो टाढो पढ्न गइर जानु परेको अवस्था छ किनभनेदेखि अनि सँगसँगै नोकरीको निम्ति पनि आज हाम्रो नानीहरू हामी पढिसकेका हाम्रा जति पनि दिग्गजहरू हाम्रा छन् सबै पलायन भएर गइरहेका छन् दार्जिलिङकोमा बस्न सकिरहेका छन् उहाँहरूको निम्ति तपाईँहरूले कस्तो खालको सोच राख्नु भएको छ अब हेर्नुहोस् हामीले यही कुरोको लागि अध्यक्ष हाम्रो अध्यक्ष अनि थापाज्यूले पनि भन्नुहुँदैछ हाम्रो जति पनि यहाँको बेकारी समस्याहरू छ त्यसलाई हल गर्नुपर्छ भन्ने उहाँको पनि सोच छ विचार छ होइन अब जब हामी त्यो जग्गामा पुग्छौँ हामी यहाँनिर तपाईँको धेरै कुराहरू हामी कामहरू गर्न सक्छौँ बुझ्नुभयो त हामी धेरै कामहरू गर्न सक्छौँ तपाईँको हामीले यहाँनिर दार्जिलिङ आज हेर्नुहोस् न हिजोको डेट र आजको डेटमा हेर्नुहोस् 17 हेर्नुहोस् यहाँनिर तपाईँको सबै दोकान पाट पनि बन्द थिए टुरिस्टको आउजाउ थिएन होइन आज हेर्नुहोस् आज यहाँनिर एकदमै माहौल अर्को भाव हुँदाखेरि तपाईँको शान्तिमय माहौल हुँदाखेरि चाहिँ तपाईँको आज गाउँ गाउँमा पनि होमस्टेहरू चलिरहेको छ गाउँ गाउँमा पनि यति साह्रो भिडभाड भइरहेछ तपाईँले सिटङपट्टि जानुभयो भने त बिहानी पक्कमा तपाईँ जानुभयो भने सायद हाम्रो मान्छे धेरै कम्ती देख्नुहुन्छ त्यहाँ टुरिस्टहरू मात्रै देख्नुहुन्छ भन्नुपर्दा कहीँ न कहीँ यो पनि एउटा रोजगारको कहीँ न कहीँ एउटा माध्यम हो नि त यो पनि यो कुरोहरूलाई हामी अगाडि बढाएर लान्छौँ तपाईँले होमस्टेहरूको कुरा गर्नुभयो सिटङको कुरा गर्नुभयो मलाई एउटा सम्झना आयो हजुर केही दिन अगाडि फेसबुकतिर एकदम त्यो चिज भाइरल भएको थियो कि बाहिरको मान्छेहरू आएर हाम्रो यहाँको जमिनहरू किनेर त्यतातिर उहाँहरूले स्वयं होमस्टे खोलेर गरिआएको छन् भने चाहिँ धेरै धेरै बाहिरको मान्छे आएर यहाँको जमिन किनेर यसमा तपाईँहरूले कसरी हेर्नु रहेछ यसलाई अब हेर्नुहोस् यो त हेर्ने आफ्नो एङ्गल हो आफ्नो दृष्टिकोण हो कसरी हेर्छ होइन अब उहाँहरूको विचारलाई म उहाँहरूको विचारमाथि म टिका टिप्पणी गर्दिनँ तर मलाई लाग्छ तपाईँको
kuni pini joga ma ambro bikas hodai joga ma ni tisna to mo saini joga ma yersu aino aba ambro ma nsi lemni yabaro goira silgari ma tobe keino ma yin ma wata sakti jana lezo tobe to jomin kini aju krom se jari chai abo silgari ko ma nsi lemni da zilin ko ma jato lo jari ainjo jomin kini no ba ni ma ni tiu orko soma siyero poida wala sai di enos tiu yerni tristi ko na afno enos isma ma la ba nuki pini sai enos aba mi soma idere kom tisa mi र तपाईले एउटा कुरा सोध्नु भनेछ तपाईले आफ्नो समष्टिबाट तपाईले आफ्नो क्षेत्रबाट तपाईको त्यहाँका बासिन्दाहरुले तपाईले धेरै काम गर्न सक्नु भएको छ हामीले धेरै पल्ट सुनेको छौं त्यहाँको जनतालाई त्यहाँका बासिन्दालाई तपाईले धेरै सहयोग गर्नु भएको छ त्यो हामीलाई हामीले सुनेको छौं हामीले देखेका पनि छौं तर यस चुनावी माहौलमा यस चुनावी क्षेत्रमा तपाईले तपाईको नागरिकहरुबाट तपाईको बासिन्दाहरुबाट तपाईको मतदाताहरुबाट तपाईले कस्तो प्रकारको रिस्पोन्स पाउनु हुँदैछ अब हेर्नुस् रिस्पोन्स त तपाईका हामीले अहिले सम्म पोजिटिभ रिस्पोन्स छ किनभने यो आज हामी अरु इन्डिपेन्डेन्ट क्यान्डिडेट्स त है अन्य अन्य तपाईको दलहरु जस्तो पार्टीको एउटा भन्नु न प्रार्थीहरु जस्तो भएर हामी आएको छौं हामी 2007 देखिनको जोडेर आएको हामीले त्यहाँ धेरै कामहरु गरेको छौं अघि तपाईले भने हामी यदि आज चाहिँ तपाईको कहिले न नगोको मान्छे मेरो समष्टिमा म यसरी सायद प्रार्थी भएर एउटा उम्मेदवार भएर जाँदाखेरि चाहिँ उहाँहरुलाई अनुठो लाग्थ्यो होला यो मान्छे को कहाँबाट आएको के भन्छ तर मलाई चाहिँ आज हरेक व्यक्तिले हरेक मान्छेले हरेक परिवारले चिन्छ भने सायद उहाँहरुबाट एउटा राम्रो रिस्पोन्स आएको छ मैले उहाँहरुलाई त्यही म भन्न चाहन्छु यो जुन चाहिँ तपाईहरुले मलाई माया गर्दिनु भएको छ जुन प्रकारको मलाई तपाईहरुको एउटा कोअपरेट है उहाँले गरिरहनु भएको छ त्यो सधैं यथावत रहन्छ भन्ने मैले पूर्ण आशा लिएको छु एउटा प्रश्न हामी सोध्न चाहन्छु तपाई जित्छु भन्ने नेपालीको चुनावमा म पक्का निश्चिन्त जित्छु कतिको आश्वस्त हुनुहुन्छ 100% आश्वस्त हुनुहुन्छ तपाईले यसो भयादाखेरि आफ्नो प्रतिद्वन्दी तयारी र कसलाई थाल्नु हुँदैछ मेरो समष्टिमा त छैन त्यस्तो मैले आजसम्मको त्यस्तो प्रतिद्वन्दी मैले ठानेको छुइन दरी र प्रतिद्वन्दी मैले ठानेको छुइन तपाईले जान्नु र तपाई अन्तमा तपाई हाम्रा मतदाताहरुलाई तपाईले आफ्नो भोटको आफ्नो कसरी आह्वान गर्नुहुन्छ तपाई आफ्नो मतदाताहरुलाई आफ्नो भोट आह्वान गर्नुहुन्छ म त यही भन्न चाहन्छु है अब जुन प्रकारले मलाई तपाईले अब माया गर्नु भएको छ म तपाईहरुको हरेक जग्गामा हरेक सुख दुःखको समयमा म अगाडि उभिएको थिए हैन यो भन्दाखेरि अगाडि पनि 2007 देखिनकै मैले तपाईहरुको क्षेत्रमा काम गर्दै आएको र आउने दिनहरुमा पनि तपाईहरुले भारी मतले मलाई विजय गराउनु भयो भने अझै बढी मेरोमा जे जस्तो आजसम्म त मेरोमा कुनै प्रकारको भन्नु नि एउटा साधनहरु थिएन तर म तपाईहरुको अगाडि आउँदाखेरि चाहिँ प्रत्येक कुरोको एउटा साधनहरु लिएर म आउने छु र तपाईहरुको अझै ज्यादा सेवा गर्न सक्छु भन्ने मैले पूर्ण आशा राखेको छु यसले गर्दाखेरि तपाईहरुले मलाई तपाईहरुको बहुमूल्य भोट दिएर मलाई विजय गराइदिनुस् यहाँ हुनुहुन्थ्यो नुरी शेर्पा सेनबिरिस टुङ समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवार यहाँले हामी सबैभन्दा पहिला र अन्ततिर अब हामी यहाँलाई शुभकामना दिदै अब भने म मेरा सम्पूर्ण क्यामेरामैन साथीहरुको साथमा म उमेश कार्कीडोली आजको निम्ति बिदा चाहन्छु र अर्को चुनावी उम्मेदवारको साथमा अझै धेरै प्रश्नहरुको साथमा उपस्थित हुनेछु र अहिलेलाई भने बिदा चाहन्छु नमस्ते थ्याङ्क यू नमस्ते खरसाङ